नमस्ते, मेरो नाम दीपक ढुङ्गाना, IIMS कलेजबाट। डेजर्ट रूपमा चाहिँ हामीले म्याङ्गो चटनी बनाउन जानेछौँ र म्याङ्गो चटनीको लागि चाहिने इन्ग्रेडियन्ट्सहरू भनेको र म्याङ्गो, सुगर, भेनिगर, सिनामन स्टिक पाउडर र फिनिग्री सिड युज गरेर चाहिँ हामीले म्याङ्गो चटनी बनाउन जान्छौँ। अब हामी म्याङ्गो चटनीको लागि पहिला प्यान हिट गर्छौँ। त्यसपछि हामी यसमा थोरै ओइल हाल्छौँ। यसमा हामीले फिनिग्री सिड, मेथी थोरै पड्काउँछौँ है। चप गार्लिक, चप अनियन, यो ब्राउन कलर भइसकेपछि यसमा हामीले म्याङ्गो हाल्छौँ र म्याङ्गोलाई सौटे गर्छौँ। सौटे गरिसकेपछि यसमा हामीले भेनिगर हालेर हामीले यसलाई राम्रोसँग चलाउँछौँ। सिनामन स्टिक पाउडर, सल्ट, ब्ल्याक सल्ट पनि हाल्छौँ। चाट मसला, अब यसलाई हामीले केही समय पकाउँछौँ। म्याङ्गो चटनी डेजर्ट रेडी भइसक्यो। यसलाई अब हामीले बलमा राखेर प्लेटिङ गर्छौँ। यो डेजर्ट हो, डेजर्ट रूपमा एकदम मिठो स्विट छ।